नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। अनिवार्य लगानीको व्यवस्थाले राहतमा ऋणी 10 वर्ष ब्याज स्थिर, त्यो पनि आधार दरमा। ऊर्जामा 6% र कृषिमा 11% लगानी गर्नै पर्ने बाध्यकारी नियम। कोरोना महामारीका कारण आर्थिक गतिविधि घटेसके बैंकहरूमा तरलता थुप्रियो। ऋणको ब्याज दर कम हुन नसक्दा ऋण लिनेको संख्या घट्यो। अमेरिकाले कोट्यायो एमसीसीको प्रसङ्ग। एमसीसी अनुदानका लागि संसदको स्वीकृति आवश्यक। संसद नै नरहेको अवस्थामा के होला अमेरिकी अनुदानको रकम? पुनर्कर्जामा देखिएन उद्यमीको उत्साह। राष्ट्र बैंकले दोहोर्याएर माग्यो आवेदन। छुट्याइएको 2 खर्बमा जम्मा 50 अर्ब मात्रै लगानी। र एनआइसी एसिया बैंकको नाफा घट्यो। बढी मुनाफा देखाउन 4 कम्पनीको संस्थापक सेयर बेच्दै दोस्रो पटक पनि बिकेनन् बिक्रीमा राखिएका सेयर। बिजनेस टुडेको सुरुमा नेपाल राष्ट्र बैंकले गरेको अनिवार्य लगानी सम्बन्धी समाचार। नेपाल राष्ट्र बैंकले ऊर्जा क्षेत्रमा कुल लगानीको 6% र कृषि क्षेत्रमा 11% ऋण लगानीलाई अनिवार्य गरेको छ। कोरोना महामारीका कारण नयाँ जलविद्युत परियोजना नआएको अवस्थामा बैंकहरूले अर्को बैंकमा रहेका ऋणीहरू खोज्ने क्रम बढेको छ। प्रतिस्पर्धी बैंकका ऋणीलाई आफूतर्फ आकर्षित गर्नका लागि बैंकहरू आगामी 10 वर्षसम्मका लागि ऋणको ब्याज स्थिर गरिदिने प्रलोभन बाँड्न थालेका छन्। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले ऊर्जा क्षेत्रमा कुल लगानीको 6% र कृषि क्षेत्रमा 11% ऋण लगानीलाई अनिवार्य गरेको छ। आगामी असार मसान्त भित्रै निर्धारित प्रतिशतमा ऋण लगानी गरिसक्नुपर्ने बाध्यात्मक व्यवस्था लागू भएसँगै बैंकहरू बीच अस्वस्थ प्रतिस्पर्धाको खेल सुरु भएको छ। जलविद्युत र कृषि क्षेत्रको ऋण तानातान गर्न बैंकहरू बीच नै यति बेला हानाथाप सुरु भएको छ। तोकिएको समयभित्र ऋण लगानी नगर्ने बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले कारबाही गर्ने बताएको छ। कोरोना महामारीका कारण नयाँ जलविद्युत परियोजना नआएको अवस्थामा बैंकहरूले अर्को बैंकमा रहेका ऋणीहरू खोज्ने क्रम बढेको छ। यस्तै कृषिका क्षेत्रमा ठूलो ऋणको माग आउने अवस्था रहेको छैन। प्रतिस्पर्धी बैंकका ऋणीहरूलाई आफूतर्फ आकर्षित गर्नका लागि बैंकहरू आगामी 10 वर्षसम्मका लागि ऋणको ब्याज स्थिर गरिदिने प्रलोभन बाँड्न थालेका छन्। यस्तै कतिपयले बैंकको ऋणको आधार दरमै ऋण उपलब्ध गराउने बाचा बाँड्न थालेका छन्। राष्ट्र बैंकको यो बाध्यकारी नियमका कारण ठूला परियोजनाका पुराना ऋणीहरूलाई भने फाइदा भएको छ। कतिपय बैंकहरूले आधा दरमा 1% मात्रै ब्याज, त्यो पनि 10 वर्षसम्म स्थिर दर भन्दै आफ्ना पुराना ऋणीहरूलाई अन्त कतै नजान भन्दै रोक्न थालेका छन्। बैंकहरूले ऋणीलाई कायम गर्नका लागि सुरु गरेको यो स्पर्धाले कर्पोरेट ऋण लिनेहरू पहिलेको तुलनामा झन बढी लाभ प्राप्त गर्न सफल भएका छन्। बैंकमा रहेको अधिक तरलता र राष्ट्र बैंकको नीतिका कारण दीर्घकालीन परियोजनामा लगानी गर्नेहरूलाई पनि फाइदा हुने देखेको विश्लेषकहरूले बताएका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो नीतिले कुनै बैंकले ऋण खोज्न लाग्यो भने कि त ब्याज घटाइदिनुपर्छ कि त जान दिनुपर्छ। ऋण जान दिँदा आफ्नो पोर्टफोलियो त बिग्रिने नै भयो, त्यसमाथि राष्ट्र बैंकको कारबाहीमा पनि परिने भएपछि बैंकहरूले 10 वर्षसम्म ब्याज स्थिर गरिदिने योजना आफ्ना ग्राहकहरूलाई सुनाउने गर्न थालेका छन्। पछिल्लो समय बैंकहरूमा तरलता अधिक भएका कारण निक्षेपको ब्याज दर घटिरहेको छ। केही समय अघि तरलता अभाव बेहोर्ने गरेका बैंकहरू अहिले कोरोना भाइरस महामारीका कारण अधिक तरलताको अवस्थामा पुगेका हुन्। एक रिपोर्ट। कोरोना भाइरस महामारीका कारण आर्थिक गतिविधिमा संकुचन आएसँगै हाल नेपाली बैंकहरूमा 1 खर्ब 74 अर्ब रुपैयाँ बराबरको तरलता थुप्रिएको छ। नेपाल राष्ट्र बैंकले जनाए अनुसार बैंकहरूबाट ऋण मागमा आएको गिरावटका कारण तरलता थुप्रिएको हो। बैंकमा तरलता थुप्रिएसँगै राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न भन्दै 60 अर्ब रुपैयाँ तरलता प्रसोचन गरिसकेको छ। तर अझै पनि बैंकिङ प्रणालीमा अझै 230 अर्ब तरलता कायम छ। कोरोना महामारीको कारण आर्थिक गतिविधि
स्थिति कम भएसँगै नयाँ कर्जा परिचालन नभएको र निक्षेप सङ्कलन हुने क्रम वृद्धि भएसँगै अधिक तरलता भएको हो। बैंक तथा वित्तीय संस्थाहरूमा अधिक तरलता भएसँगै कर्जाको ब्याज दर घटाए पनि कर्जाको माग बढ्न सकेको छैन। जहाँसम्म अहिले पनि केही ऋणीहरूको गुनासो चाहिँ पहिलेको ब्याज दर चाहिँ त्यति घटेको छैन भन्ने छ। नेपाल राष्ट्र बैंकले प्रष्ट रूपमा के व्यवस्था गरिदिएको छ भनेर भन्दा, यदि आधार दर परिवर्तन हुन्छ भने आधार दरमा जति प्रतिशत बिन्दुले परिवर्तन हुन्छ त्यति नै प्रतिशत बिन्दुले कर्जाको ब्याज दर पनि परिवर्तन हुनुपर्छ भन्ने गरिएको छ। उद्योग व्यवसायीहरूले भने बैंकिङ प्रणालीमा तरलता थुप्रिनुको कारण बैंकहरू नै रहेको आरोप लगाएका छन्। महामारीका समयमा समेत ब्याज दर अपेक्षाकृत नघटाएको र ऋणीहरूलाई ऋण फिर्ता गर्ने विषयमा समेत बैंकहरूले कडा नीति लिएको व्यवसायीहरूको आरोप छ। नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले भने तरलता व्यवस्थापनका लागि ब्याज दर घटाएर ऋण प्रवाह गर्नुपर्ने सुझाव दिनुभएको छ। उद्योगी व्यवसायीले न त नयाँ पुरानो कर्जामा यो ब्याज दरको पुनरावलोकन गर्न त्यति सरल र सहज अनुभव गरेका छन्, न बैंक चेन्ज गर्न त्यति सरल र सहज अनुभव गरिरहेका छन्। त्यसर्थ यसको नयाँ जुन यो लिक्विडिटी बढेको, तरलता बढेको ब्याज दरको प्रभाव खालि नयाँ कर्जालाई मात्रै प्राप्त भएको छ। पुराना कर्जाहरूमा चाहिँ चाहे ती एसएमईज होस् चाहे ठुला उद्योगपतिहरू, धेरै बैंकहरूको यो नीति नियतको कारणले गर्दा पनि उहाँहरू अलिक समस्यामै छन् के। तर राष्ट्र बैंक भने कोरोना महामारीका कारण निक्षेप र ऋण दुवैको ब्याज दर कम भएको जनाएको छ। 1 वर्ष पहिले 7% औसत दर रहेकोमा पछिल्लो समय 5.30% झरेको छ भने निक्षेपको औसत ब्याज दर केही समय अगाडि 12% रहेकोमा अहिले भने 9.5% झरेको छ। तर ब्याज दर कम भए पनि तरलता व्यवस्थापनमा भने राष्ट्र बैंककै हस्तक्षेप आवश्यक देखिएको छ। झुट्टा तथा नक्कली भ्याट बिल प्रयोग गरी राजस्व छली गरेको भन्दै राजस्व अनुसन्धान विभागले 28 जना व्यवसायी विरुद्ध 1 अर्ब 32 करोड बिगो माग दाबी गरी उच्च अदालत पाटनमा मुद्दा दायर गरेको छ। विभागले पुस 17 गते शुक्रबार मोहन ट्रेड इन्टरनेसनलका रामकिशोर प्रसाद सहित विभिन्न 26 वटा फर्मका 28 जना सञ्चालक विरुद्ध मुद्दा दायर गरेको हो। विभागले आरोपीहरूले कमजोर आर्थिक अवस्था भएका मजदुर लगायतका व्यक्तिको नाममा फर्म दर्ता गरी तिनकै माध्यमबाट झुट्टा तथा नक्कली बिजक जारी गरी कर छली गरेको दावी गरेको छ। ती फर्महरूले आर्थिक वर्ष 2071-72 देखि 2074-75 सम्म भ्याट तथा आयकर राजस्व चुहावट गरेको विभागले जानकारी दिएको छ। विभागले अदालत समक्ष आरोपीहरूले राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार 43 करोड 81 लाख 80,378 रुपैयाँ भ्याट र 86 करोड 56 लाख 1,785 आयकर र 2 करोड 8 लाख 30,402 लाभांश कर गरी कुल 1 अर्ब 32 करोड 46 लाख 12,565 राजस्व चुहावट गरेको भन्दै मुख्य कारोबारी रामकिशोर प्रसाद समेत 28 जनालाई राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 अनुसार 1 अर्ब 32 करोड 46 लाख 12,565 असुल उपर गरी जरिवाना र कैद सजाय माग दाबीले उच्च अदालत पाटन ललितपुरमा मुद्दा दायर गरेको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। विद्युतीय प्रसारण लाइन निर्माण र सडक स्तरोन्नति गर्न अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अन्तर्गत अमेरिकाले दिने भनेको करिब 55 अर्ब रुपैयाँ अनुदानको चर्चा पुनः सुरु भएको छ। यसपटक भने यो प्रसङ्ग नेपाल आफूले नभएर अमेरिका आफैले कोट्याएको हो। पछिल्लो पटक एमसिसीसँग भएको सम्झौताबाट फाइदा लिन नेपालले सक्दो छिटो कार्यान्वयन गर्नुपर्नेमा अमेरिकाले पुनः जोड दिएको छ। नेपाल स्थित अमेरिकी दूतावासका प्रवक्ता आना रिची एलेनले सम्झौता अनुमोदन पछाडि सर्दा नेपाली जनताले पाउने फाइदाबाट वञ्चित हुने बताएकी छिन्। यो अनुदान प्राप्तिका लागि संसदको अनुमोदन अनिवार्य शर्त हो, तर यति बेला नेपालमा संसद नै नरहेको अवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरिसके एमसिसीको सवालमा अमेरिकी धारणा सार्वजनिक भएको हो। नेपाल राष्ट्र बैंकले कोरोना महामारी तथा बन्दाबन्दीबाट प्रभावितलाई राहत दिन ल्याइएको पुनर्कर्जामा सरकारवालाहरूले रुचि देखिएको छैन।
केन्द्रीय बैंकले पहिलो पटक गत भदौ 1 गतेबाट 1 खर्ब 48 अर्ब रुपैयाँ रकम महामारी पीडितहरूको राहतका लागि उपलब्ध गराउने भन्दै वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूबाट प्रस्ताव आह्वान गरेको थियो। एक रिपोर्ट। नेपाल राष्ट्र बैंकले कोरोना महामारी तथा बन्दाबन्दीबाट प्रभावितलाई राहत दिन ल्याएको पुनः कर्जामा सरकारवालाहरूको रुचि देखिएको छैन। केन्द्रीय बैंकले पहिलो पटक गत भदौ 1 गतेबाट 1 खर्ब 48 अर्ब रुपैयाँ रकम महामारी पीडितहरूको राहतका लागि उपलब्ध गराउने भन्दै वाणिज्य बैंक तथा वित्तीय संस्थाहरूबाट प्रस्ताव आह्वान गरेको थियो। असोज मसान्तसम्मको सीमा तोकेर आह्वान गरिएकोमा त्यसबेला 50 अर्ब रकम मात्र गएको थियो। सरकारले राष्ट्र बैंक मार्फत पुनः कर्जा कोष नै खडा गरेर जम्मा गरेको उक्त रकम मध्ये बाँकी 98 अर्ब रुपैयाँ बराबरको पुनः कर्जाका लागि पुनः आवेदन माग गरेको छ। यस्तो सुविधा उपयोगका लागि बैंक तथा वित्तीय संस्थाहरूले आगामी माघ 16 गतेसम्म ग्राहकको सूची सहित आवेदन पेश गर्नुपर्नेछ। हाल पुनः कर्जा कोषमा करिब 42 अर्ब मात्रै रहेको भए पनि यसको 5 गुणा अर्थात् 2 खर्ब 12 अर्ब रुपैयाँ बराबरको यस्तो कर्जा दिन सक्ने क्षमता उक्त कोषमा रहेको दावी राष्ट्र बैंकले गर्दै आएको छ। पुनः कर्जाका लागि सरकारले छुट्याएको 2 खर्ब मध्ये चालु आर्थिक वर्षमा वाणिज्य बैंक, विकास बैंक तथा वित्त कम्पनी मार्फत 70% दिने कार्यविधिमा व्यवस्था छ। साथै यसमध्ये 20% पुनः कर्जा भने राष्ट्र बैंकले मूल्याङ्कनका आधारमा वितरण गर्नेछ। यसबाहेक बाँकी 10% लघुवित्त संस्था मार्फत वितरण गर्ने व्यवस्था मौद्रिक नीतिले गरे अनुसार कार्यविधिमा समेत उल्लेख गरिएको छ। तर अझैसम्म पनि यस्तो कर्जा लघुवित्तका लागि भने वितरण गरिएको छैन। एकमुष्ट प्रदान गर्ने पुनः कर्जाको अवधि बढीमा 1 वर्षको मात्र हुने र यस्तो कर्जा नवीकरण हुने छैन। तर ग्राहक ऋणीहरू अनुसार प्रदान गरिने पुनः कर्जा भने कोरोनाबाट अति प्रभावितलाई बढीमा 1 वर्ष र मध्यम तथा न्यून प्रभावितलाई 6 महिनाका लागि दिइनेछ। यो पुनः कर्जा भने नवीकरण गर्न सक्ने राष्ट्र बैंकले बताएको छ। यस्तो कर्जाको अधिकतम सीमा 5 करोडसम्म रहेको छ। लघु, घरेलु तथा साना उद्यम पुनः कर्जा र साधारण पुनः कर्जा ऋणीहरूले 5% ब्याज दरमा पाउनेछन्। कोभिडले थलिएको भारतीय अर्थतन्त्रले गति लिन थालेको देखिएको छ। गत वर्षको फेब्रुअरीपछि पहिलो पटक आयातमा वृद्धि भएको भारतीय वाणिज्य विभागले जनाएको छ। गत डिसेम्बर महिनामा भारतको आयात 7.6% ले बढेर 42 अर्ब 60 करोड डलरको पुगेको छ। एक रिपोर्ट। कोभिडले थलिएको भारतीय अर्थतन्त्रले गति लिन थालेको र गत वर्षको फेब्रुअरीपछि पहिलो पटक आयातमा वृद्धि भएको भारतीय वाणिज्य विभागले जनाएको छ। गत डिसेम्बर महिनामा भारतको आयात 7.6% ले बढेर 42 अर्ब 60 करोड डलर पुगेको थियो। निर्यात भने 0.8% ले घटेर 26 अर्ब 90 करोड डलरमा सीमित हुन पुग्यो। गत वर्षको जनवरी महिनापछि आयात र निर्यात बीचमा सबैभन्दा बढी अन्तर देखिएर व्यापार घाटा 15 अर्ब 70 करोड डलर पुगेको छ। भारतले औषधि र औषधिजन्य रसायनिक पदार्थ, विद्युतीय सामग्रीहरू, कच्चा फलामहरूको निर्यातमा उल्लेख्य सफलता प्राप्त गरेको छ। तेलको मूल्यमा आएको गिरावटका कारण गत डिसेम्बर महिनामा भारतबाट 2 अर्ब 20 करोड डलरको मात्रै पेट्रोलियम पदार्थको निर्यात भएको थियो। सिङ्गापुरले भारतबाट आयात गर्ने पेट्रोलियम पदार्थको परिमाणमा वृद्धि गर्दै लगे तापनि संयुक्त अरब इमिरेट्सले भने यसमा 50% ले कटौती गरेका कारण पनि भारतको निर्यात व्यापार प्रभावित बन्न पुगेको छ। भारतका प्रमुख निर्यातका वस्तुहरूमा गरगहना र बहुमूल्य धातुहरूको निर्यात बढेको छ। यसैगरी इन्जिनियरिङका सरसामग्रीहरूको निर्यात पनि बढेको छ। भारतले ठूलो परिमाणमा निर्यात गर्ने तयारी पोसाकको निर्यात भने 15% ले घटेको छ। विश्वमा कोरोना विरुद्धको खोप दिन सुरु गरिएसँगै निर्यातकर्तामा नयाँ आशा पलाएको छ। भारत निर्यातकर्ता संगठनका अध्यक्ष एसके सराफले अमेरिका, बेलायत जस्ता राष्ट्रमा निर्यात बढ्न थालेको र नयाँ वर्षले पनि निर्यात बढाउन बल पुर्याएको धारणा राख्नु भएको छ। भारतमा आन्तरिक खपत बढेको र अर्थतन्त्रले गति लिएको भए तापनि विश्वका थुप्रै राष्ट्रहरूमा कोरोना प्रकोप अझै बढिरहेकाले निर्यातको अवस्थाका बारेमा यसै भन्न नसकिने स्थिति रहेको निर्यातकर्ताहरूको भनाइ छ। काभ्रेपलाञ्चोकको मण्डन देउपुर नगरपालिका 10 स्थित बाँसगेडी, माझीबगर र ज्वानेटारमा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको छ। कृषिको आधुनिकीकरण गर्दै एकीकृत खेती गर्ने उद्देश्यले सुरु गरिएको यस कार्यक्रमबाट कृषकहरूले धेरै उत्पादन हुने अपेक्षा गरेका छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत काभ्रेपलाञ्चोकको मण्डन देउपुर नगरपालिकामा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको छ। जिल्लाको मण्डन देउपुर नगरपालिका 10 स्थित बाँसगेडी, माझी बगर र जवानेटारमा चक्लाबन्दी सामूहिक कृषि खेती सुरु गरिएको हो। चक्लाबन्दी कार्यक्रम अन्तर्गत पुरानो किसिमका जग्गाको संरचनालाई नयाँ स्वरूपमा परिवर्तन गरी एकीकृत खेतीको सुरुवात गरिएको छ। आधुनिक खेती मार्फत उत्पादनमा वृद्धि हुने कृषकहरूले अपेक्षा गरेका छन्। एकीकृत खेतीका लागि परियोजनाले 50%, नगरपालिकाले 25% र किसानले 25% खर्च गर्नुपर्नेछ। परियोजनामा आधुनिक यन्त्रको प्रयोगसँगै कीटनाशक औषधिको प्रयोगलाई निरुत्साहित गर्ने योजना रहेको परियोजनाले जनाएको छ। कम लागतमा धेरै उत्पादन गर्नु नै चक्लाबन्दी कार्यक्रमको मुख्य उद्देश्य रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमका सचिव सुमन नेपालले बताउनुभयो। यो सीमान्तकृत माझी बस्तीहरू जो पछि परेका पिछडिएका माझी दाजुभाइहरूको यो जग्गालाई एकीकृत गरी यहाँ चाहिँ स्काभेटर त्यसै गरी जेसिबी लगाएर हामीले चाहिँ गरा सुधार गरेका छौँ। गरा सुधार गरिसकेपछि यहाँ यन्त्र मैत्री गरा बनाइसकेपछि हामी यन्त्र प्रयोग गरेर अहिले यहाँ हेभी ट्र्याक्टरले खेत जोतिरहेको छ। यहाँ चाहिँ त्यो हामीले ढुङ्गा निकालेर ढुङ्गा छानेर यो बगर भएका हुनाले ढुङ्गा निकालेर त्यसलाई खेतीयोग्य जमिन बनाएर यहाँ चाहिँ हामीले यो खेतीयोग्य माटोलाई चाहिँ पहिला छुट्याएर हामीले बगरको चाहिँ सम्याएर त्यसपछि फेरि त्यो खेतीयोग्य माटोलाई हामीले टपिङ गरेका छौँ। कृषिमा आधुनिकीकरण तथा उत्पादकत्व वृद्धिका लागि ल्याइएका यस्ता कार्यक्रमले कृषक माझ उत्साह थप गर्ने लगायत नयाँ पुस्तालाई समेत कृषिमा आकर्षित गर्दछ। तसर्थ यस्तो कार्यक्रमको सुरुवात मात्र नभई प्रभावकारी कार्यान्वयन हुन पनि जरुरी छ। सहकर्मी अरविन्द गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। एनआइसी एसिया बैंकको ऋण लगानी असुलीमा समस्या देखिए लगत्तै बैंकले आर्जन गर्ने नाफा समेत प्रभावित बन्न पुगेको छ। बैंकले प्रक्षेपण गरेको नाफा प्रभावित हुने देखेर यति बेला आफूसँग रहेका 4 कम्पनीका संस्थापक शेयर बिक्रीका लागि राखेको छ। एक रिपोर्ट। एनआइसी एसिया बैंकले यसअघि नागरिक लगानी कोष, नेशनल लाइफ इन्सुरेन्स, एसियन लाइफ इन्सुरेन्स र सूर्य लाइफ इन्सुरेन्सका शेयर बिक्रीका लागि राखेको थियो। तर ती शेयर बिक्री नभएपछि पुनः दोस्रो पटक शेयरलाई बिक्रीमा राखिएको हो। बैंकले नागरिक लगानी कोषको 2,02,560 किता, नेशनल लाइफ इन्सुरेन्सको 1,03,976 किता, एसियन लाइफ इन्सुरेन्सको 1,30,290 किता र सूर्य लाइफ इन्सुरेन्सको 1,90,374 किता शेयर दोस्रो पटक बिक्रीमा राखेको हो। खराब ऋणले बैंकको नाफा प्रभावित भएपछि दोस्रो त्रैमासिकमा नाफा राम्रो देखाउन शेयर बिक्रीबाट ठूलो रकम आर्जन गर्ने ध्येयले बैंकले शेयर बिक्रीमा राखेको हो। यसरी बिक्रीमा राखेको शेयर मध्ये नागरिक लगानी कोषको शेयर मूल्यमा हक प्रदकलाई समायोजन गरी घटाएर बिक्रीमा राखेको छ। यसअघि प्रति किता 2,740 रुपियाँ मूल्य तोकिएको थियो। पहिलो पटक राखेको मूल्यमा एक किताका लागि पनि आवेदन नपरेपछि बैंकले यसपालि प्रति किता 1,715 रुपियाँ मूल्य निर्धारण गरेको हो। लगानीकर्ताहरू बैंकले बिक्रीमा राखेका शेयरहरूको संस्थापक शेयर भएका र यस्ता शेयर दोस्रो बजारमा किनबेच हुन निकै झन्झटिलो भएकै कारण लगानीकर्ताहरूले चासो नदिएको बताउँदछन्। बैंकले नेशनल लाइफको शेयर यसअघि 520 रुपियाँमा बिक्रीमा राखेकोमा यसपालि बढाएर 550 रुपियाँ पुर्याएको छ। अघिल्लो पटक बिक्रीमा राख्दा जम्मा 10,000 किता मात्र बिक्री भएको थियो। यसैगरी एसियन लाइफको मूल्य 469 रुपियाँ र सूर्य लाइफको 337 रुपियाँ तोकिएको छ। यी सबै शेयर तोकिएकै मूल्यमा बिक्री भएमा बैंकलाई 52 करोड 98 लाख रुपियाँ आउनेछ। बैंकको चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 4 करोड 66 लाख रुपियाँ वितरण योग्य नाफा रहेको छ, जबकि गत आर्थिक वर्षको यही अवधिमा बैंकको नाफा 54 करोड 84 लाख रुपियाँ रहेको थियो।
साताको पहिलो दिन नेप्सेले फेरि पनि अल टाइम हाईको नयाँ रेकर्ड कायम गरेको छ। आइतबार नेप्से सूचक 4.22% बढेर 2175.39 बिन्दुमा पुगेर बन्द भएको छ। अल टाइम हाईको रेकर्ड बनाउँदा आइतबार शेयर बजारमा 6,34,40,17,889 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। बिहिबारको तुलनामा आइतबार 1 अर्ब बढीको शेयर कारोबार भएको छ। 212 कम्पनीका 54,698 पटकको कारोबारबाट 1,40,26,886 किता शेयर खरिद बिक्री भएका छन्। आइतबार नेप्से उपसमूहमा रहेका 12वटै उपसमूहको उपसूचकमा वृद्धि भएको छ। व्यापार समूहमा सर्वाधिक 9.64% को वृद्धि भएको छ। त्यसैगरी अन्य समूह 6.19, उत्पादन तथा प्रशोधन 4.8 छ, बैंकिङ समूह 4.47, जीवन बीमा 4.09, निर्जीवन बीमा 2.84, जलविद्युत समूह 2.4 छ, माइक्रोफाइनान्स 2.3 छ, विकास बैंक 2.1 छ, होटल समूह 1.85% ले बढेका छन् भने वित्त समूह 0.88 र म्युचुअल फन्ड समूहमा 0.21% को वृद्धि भएको छ। न्युयोर्क स्टक एक्सचेन्जले चीनका 3वटा दूरसञ्चार कम्पनीहरूलाई आफ्नो कारोबारको फेरस्तबाट हटाउने निर्णय गरेपछि आफ्ना कम्पनीहरूको हित सुरक्षाका लागि चीनले आवश्यक कदम चाल्ने जनाएको छ। न्युयोर्क स्टक एक्सचेन्जबाट हटाउन लागि 3वटा चिनिया कम्पनीहरू चिनिया सेनासँग प्रत्यक्ष रूपमा जोडिएको आरोप लगाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सेनाको स्वामित्व र नियन्त्रणमा रहेका चिनिया कम्पनीहरूमा लगानी गर्न बन्देज लगाउनु भएकोले चिनिया दूरसञ्चार कम्पनीहरू चाइना मोबाइल, चाइना युनिकम र चाइना टेलिकमको कारोबार स्थगन गर्न लागि न्युयोर्क स्टक एक्सचेन्जले जनाएको छ। चिनिया वाणिज्य मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै चिनिया कम्पनीहरूको कारोबार बन्द गर्ने निर्णय बजारको सिद्धान्त विपरीत भएको भन्दै त्यसको आलोचना गरेको छ। वाणिज्य मन्त्रालयले अमेरिकी कदमको विरोध गर्दै अमेरिकाले लगाएको आरोपलाई गलत भएको बताएको छ। चिनिया वाणिज्य मन्त्रालयले चिनिया कम्पनीहरूको हितको रक्षाका लागि आवश्यक कदम चाल्ने बताए तापनि के कस्तो कदम चाल्ने हो भन्ने बारे स्पष्ट पारेको छैन। अमेरिकी कदमले अमेरिकी पुँजी बजारप्रतिको विश्वव्यापी विश्वासमा पनि गम्भीर असर पर्ने पनि चिनिया वाणिज्य मन्त्रालयको भनाइरहेको छ। अमेरिकामा राष्ट्रपति जो बाइडेनको सत्ता सम्हालेपछि चीनप्रतिको अमेरिकी व्यापार नीति कस्तो हुने हो भन्ने विषयलाई उत्सुकताका साथ हेरिएको छ। अब अवकाश लिन लाग्नु भएका राष्ट्रपति ट्रम्पले चीनसँग व्यापार युद्ध नै सुरु गर्नु भएको थियो। आफ्नो कार्यकालको अन्तिम समयमा पनि राष्ट्रपति ट्रम्पले चीनबाट कपास आयातमा जबरजस्ती श्रमको प्रयोग गरेको भन्दै बन्देज लगाउनु भएको छ। अमेरिकाले चिनिया कम्पनीहरू विरुद्धको आर्थिक नाकाबन्दीलाई थप कडा बनाउँदै चिनिया व्यापारी तथा कम्युनिस्ट पार्टीका सदस्यहरूलाई दिइने प्रवेशाज्ञाको नियमलाई थप कडा बनाइएको छ। चिनिया कम्पनी हवाईका लागि अमेरिकी बजार बन्द गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अनिवार्य लगानीको व्यवस्थाले राहतमा ऋणी 10 वर्ष ब्याज स्थिर, त्यो पनि आधार दरमा। ऊर्जामा 6% र कृषिमा 11% लगानी गर्नै पर्ने बाध्यकारी नियम। कोरोना महामारीका कारण आर्थिक गतिविधि घटेसके बैंकहरूमा तरलता थुप्रियो, ऋणको ब्याज दर कम हुन नसक्दा ऋण लिनेको संख्या घट्यो। अमेरिकाले कोट्यायो एमसीसीको प्रसङ्ग, एमसीसी अनुदानका लागि संसदको स्वीकृति आवश्यक, संसद नै नरहेको अवस्थामा के होला अमेरिकी अनुदानको रकम। पुनर्कर्जामा देखिएन उद्यमीको उत्साह, राष्ट्र बैंकले दोहोर्याएर माग्यो आवेदन, छुट्याइएको 2 खर्बमा जम्मा 50 अर्ब मात्रै लगानी। र एनआइसी एसिया बैंकको नाफा घट्यो, बढी मुनाफा देखाउन 4 कम्पनीको संस्थापक शेयर बेच्दै दोस्रो पटक पनि बिकेनन् बिक्रीमा राखिएका शेयर। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।